काठमाडौँ महानगरले निजी जग्गामा डोजर चलाउन थालेको भन्दै पीड़ित परिवार लगायत सरकारवालाहरूले विरोध प्रदर्शन गरेका छन् शुक्रबार काठमाडौँको राष्ट्रिय सभागृहमा महानगरको नगरसभाको बाह्रौं अधिवेशन चलिरहेका बेला उनीहरूले सड़क विस्तारको नाममा नागरिकको निजी सम्पत्ति कब्जा गर्न नपाइने भन्दै राष्ट्रिय सभागृह अगाडि प्रदर्शन गरेका हुन् निजी सम्पत्तिमा बिना पुर्जे गुण्डागर्दी शैलीमा डोर्जर आतंक गरिएको उनीहरूको आरोप छ त्यस्तै उनीहरूले फोहोर मैला व्यवस्थापन कहाँ पुग्यो टुकोचा बिगार्ने अनि लापरवाही तरिकाले छाट्ने हिँड्ने अधिकार सुनिश्चित गर्न फुटपाथ सुरक्षित गर्ने अभियान कहाँ पुग्यो लगायतका प्रश्न पनि गरेका छन् उपत्यका व्यापी सड़क विस्तार प्रेरित सङ्घर्ष समितिका सुमन सायमीले उपत्यकाको समस्यामा समाधान गर्न काठमाडौँको मेयर असफल भएको र लोकप्रियताका लागि डोजर आतंक फैलाइएको बताए उनले क्षेत्राधिकारभन्दा बाहिर नजान र महानगरको निर्णयको कपी पठाएर मात्रै काम गर्न आफूले सुझाव दिँदा आफैलाई प्रहरी प्रशासन लगाएर पक्राउ गरिएको जिकिर गरे तपाईँको महानगरपालिकाको निर्णय सम्बन्धित त्यो हेरेर तपाईँले सही निर्णय भयो यहाँ म आफै पनि भट्टग्न लगाइदिन्छु नभए सहमति कायम गराइदिन्छु पनि भनेको थिएँ तर पुलिस प्रशासन गरेर जुन किसिमको म आफैले सहीमा फोन गरेर जीवधनको सुरक्षा दिनु भनेर बोलाउँदाखेरि आफैलाई पक्रेर लगाए त्यहाँ सङ्घर्ष समितिले महानगरको गलत कदम विरुद्ध आन्दोलन गर्ने तयारी समेत गरेको छ